ल साथीहरू अब हामी यो सङ्गठित संस्थाको एकाइ 1.3 पर्यावरण, जैविक विविधता, दिगो विकास, जलवायु परिवर्तन, वातावरण व्यवस्थापन, जनसङ्ख्या, सहरीकरण र बसोबास सम्बन्धी ज्ञान, यी विषयहरूको बारेमा अब हामी हेर्नेछौँ प्रश्न उत्तर शैलीमा। यो सम्बन्धी इम्पोर्टेन्ट क्वेसनहरूको हामी सोल्भ गर्नेछौँ, इम्पोर्टेन्ट क्वेसनहरूलाई हेर्नेछौँ यो च्याप्टरमा। ल सुरु गरौँ है। म अब प्रश्नहरू लेखिरहेको छु यहाँ। अब हामीले हेरौँ, सबभन्दा पहिला पर्यावरण सम्बन्धी अध्ययन गर्ने शास्त्रलाई के भनिन्छ? पर्यावरण सम्बन्धी अध्ययन गर्ने शास्त्रलाई इकोलोजी भनिन्छ। इकोलोजी भनिन्छ। त्यस्तै पर्यावरण भन्नाले के बुझिन्छ? पर्यावरण भन्नाले के बुझिन्छ भन्दाखेरि पृथ्वीको सम्पूर्ण बाह्य परिस्थितिहरूलाई पर्यावरण भनिन्छ। पृथ्वीको सम्पूर्ण बाह्य परिस्थितिलाई पर्यावरण भनिन्छ। अब पृथ्वीमा करोडौं करोड जीवात्माहरू बीच रहेको भिन्नतालाई के भनिन्छ? पृथ्वीमा करोड जीवात्मा बीच रहेको भिन्नतालाई के भनिन्छ? जैविक विविधता। जैविक विविधता भनिन्छ। त्यस्तै पृथ्वीमा भएको जीवित वस्तुहरूको उपयोग गरी मानव जीवनलाई सरल र सहज बनाउने प्रविधिलाई के भनिन्छ? यसलाई जैविक प्रविधि भनिन्छ। जैविक प्रविधि भनिन्छ। अब अरू पनि प्रश्नहरू हेरौँ। जैविक विविधता दिवस कहिले मनाइन्छ? जैविक विविधता दिवस डिसेम्बर 29 मा मनाइन्छ। त्यस्तै जैविक विविधताको दृष्टिले नेपाल कति स्थानमा छ? 25औं स्थानमा। 25औं स्थानमा छ नेपाल। अब त्यस्तै सन् 1992 मा जैविक विविधता सम्बन्धी सन्धिमा कति राष्ट्रहरूले हस्ताक्षर गरेका थिए? 1992 मा भएको जैविक विविधता सम्बन्धी महासन्धिमा कति राष्ट्रहरूले हस्ताक्षर गरेका थिए त? 177 राष्ट्रहरूले। 177 राष्ट्र। अब द डाइभर्सिटी अफ लाइफ भन्ने बुक कसले लेखेका थिए? द डाइभर्सिटी अफ लाइफ भन्ने बुक कसले लेखेका थिए? E.O. विल्सनले। E.O. विल्सनले लेखेका थिए। त्यस्तै यो डाइभर्सिटी अफ लाइफ भन्ने बुक जुन बुक छ, यो जैविक विविधताको बारेमा विस्तृत रूपमा यसमा विवरणहरू प्रस्तुत गरेको बुक हो। त्यसलाई E.O. विल्सनले लेखेका थिए। नेपालमा जैविक विविधताको महासन्धि कहिलेदेखि लागू भयो? नेपालमा जैविक विविधताको महासन्धि कहिलेदेखि लागू भयो त? विक्रम सम्वत 2050। विक्रम सम्वत 2050 कति थियो? फागुन 9 गते। फागुन 9। अब अरू प्रश्नहरू हेरौँ। ल अब हेरौँ, सर्वप्रथम जैविक प्रविधिको नामाकरण कसले गरेका थिए? कार्ल इरेलीले गरेका थिए। त्यस्तै जैविक प्रविधिमा प्रयोगमा आउने जीवाणुहरू के हुन्? जैविक प्रविधिमा प्रयोगमा आउने जीवाणुहरू डीएनए र प्रोटिन। डीएनए र प्रोटिन हो प्रयोगमा आउने जीवाणुहरू। र जैविक प्रविधिबाट सबभन्दा पहिला चिया उत्पादन गर्ने देश कुन हो? जैविक प्रविधिबाट सर्वप्रथम चिया उत्पादन गर्ने देश चीन। सबभन्दा धेरै जैविक प्रविधि प्रयोग गर्ने देश पनि चीन नै हो, चाइना नै हो। त्यस्तै केमा जैविक प्रविधिको प्रयोग सर्वप्रथम गरिएको थियो?
जैविक प्रविधिको प्रयोग सर्वप्रथम केमा गरिएको थियो? पाउरोटी र जाँड बनाउनलाई। पाउरोटी र जाँड बनाउनलाई। अब जैविक प्रविधिद्वारा क्यान्सर रोगको पहिचान कहिले, क्यान्सर रोगको पहिचान खोजी र अनुसन्धान कहिले भएको थियो? 1911 मा। जैविक प्रविधिद्वारा क्यान्सर रोगको पहिचान खोजी कहिले भएको थियो? 1911 मा। सन् 1911 मा। अब जैविक प्रविधिद्वारा कृत्रिम गर्भधारण अथवा वीर्यधारण कहिलेदेखि गराइयो? सन् 1951 देखि। सन् 1951 देखि। अब अरू प्रश्न हेरौँ। अब बोट बिरुवाको सानो भागलाई हुर्काउने तरिकाले के भनिन्छ? रासायनिक माध्यमबाट बोट बिरुवाको सानो भागलाई सुहाउँदो वातावरणमा राखी हुर्काउने तरिकाले के भनिन्छ भन्दाखेरि टिस्यु कल्चर भनिन्छ यसलाई। टिस्यु कल्चर। टिस्यु कल्चर भनिन्छ। त्यस्तै प्रथम पटक टिस्यु कल्चर कसले गरेका थिए? सबभन्दा पहिला टिस्यु कल्चर कसले गरेका थिए? एच हेबरल्यान्ड। एच हेबरल्यान्डले गरेका थिए। HABERLANDT। अब कोषको अस्तित्व पत्ता लगाउने, कोषको अस्तित्व कुन वैज्ञानिकले सबभन्दा पहिले पत्ता लगाएका थिए? हुकले पत्ता लगाएका थिए र 1663 मा। हुकले पत्ता लगाएका थिए 1663 मा। गोबर ग्यास कुन प्रविधिको उपज हो? गोबर ग्यास कुन प्रविधिको उपज हो? यो जैविक प्रविधिको उपज हो। जैविक प्रविधिको उपज हो। अब दिगो विकासको अवधारणा नेपालमा कुन योजनादेखि सुरु भएको थियो? दिगो विकासको अवधारणा नेपालमा कुन योजनादेखि? 8औं योजनादेखि सुरु भएको थियो। र दिगो विकास सम्बन्धी ब्राजिलको रियो द जेनेरियोमा संयुक्त राष्ट्र सङ्घीय दिगो विकासको सम्मेलन कहिले भएको थियो? दिगो विकास सम्बन्धी विश्व सम्मेलन जसले भनिन्छ यो सन् 2012-26 मा। सन् 2012-26 देखि 22 मा भएको थियो। यति भयो। अब अरू पनि हेरौँ। अब हेरौँ जस्तै अब सर्वप्रथम ब्रुटल्यान्ड कमिसनले कहिले दिगो विकास शब्दको प्रयोग गरेको थियो? ब्रुटल्यान्ड कमिसनले दिगो विकास शब्दको प्रयोग कहिले गरेको थियो? सर्वप्रथम 1980 मा। 1980 मा प्रयोग गरेको थियो। त्यस्तै जलवायु सम्बन्धी परिषद नेपालमा जलवायु परिवर्तन सम्बन्धी परिषद नेपालमा कहिले गठन भएको थियो? जलवायु परिवर्तन सम्बन्धी परिषद नेपालमा कहिले गठन भएको थियो? विक्रम सम्वत 2066। विक्रम सम्वत 2066 कार्तिक 12 मा भएको थियो। अब जलवायु परिवर्तन सम्बन्धी परिषदको अध्यक्ष को हुन्छ? जलवायु परिषदको अध्यक्ष को हुन्छ? प्रधानमन्त्री हुन्छ। प्रधानमन्त्री। जलवायु परिवर्तन सम्बन्धी यसमा कतिजना सदस्य हुन्छ त यो परिषदमा? यो परिषदमा 9 जना सदस्य हुन्छ। 9 जना सदस्य रहेको हुन्छ। र कोपनहेगन शिखर सम्मेलन यो कहिले भएको थियो? सन् 2009 मा भएको थियो। र केसँग थियो यो? जलवायु परिवर्तनसँग सम्बन्धित थियो। कोपनहेगन शिखर सम्मेलन जलवायु परिवर्तनसँग सम्बन्धित थियो। यो 10-10-10 अभियान केसँग सम्बन्धित छ? यो 10-10-10 अभियान जलवायु परिवर्तन विरुद्धको अभियान हो। यो जलवायु परिवर्तन विरुद्ध। यो ह्यान्डराइटिङ नबुझे पनि मैले बोलेपछि अब बुझ्न सक्नुहुन्छ होला हैन? जलवायु परिवर्तन विरुद्ध। म सबैलाई बोलेर लेखिरहेको छु, त्यही भएर बुझ्दाखेरि समस्या हुँदैन होला।
अब यो सगरमाथा आधार शिविरमा जलवायु परिवर्तन सम्बन्धी एउटा सम्मेलन भएको थियो। जलवायु परिवर्तनका कारण हिमाली क्षेत्रमा भएको असरबारे विश्वको ध्यान आकर्षण गर्ने उद्देश्यले सगरमाथाको आधार शिविरमा मन्त्री परिषदको बैठक भएको थियो। त्यो कहिले भएको थियो? 2066 मङ्सिर 19 गते, कार्तिक मङ्सिर 19 गते यो 20 भइहाल्यो। 2066 कार्तिक 19 गते भएको थियो। त्यस्तै एउटा मेक्सिकोमा पनि सम्मेलन भएको थियो 2010 मा। त्यो जलवायु परिवर्तन सम्बन्धी 2010 मा 2010 मा भएको थियो मेक्सिकोमा जलवायु परिवर्तन सम्बन्धी सम्मेलन भएको थियो। अब अरु पनि हेरौं। यो मेक्सिकोमा 160 राष्ट्रले 160 वटा देशहरूले भाग लिएका थिए। त्यो पनि सम्झिहालौं। अब हेरौं यो हरित गृह प्रभाव सम्बन्धी अलिकति हेरौं। हरित गृह प्रभाव, ग्रीन हाउस इफेक्ट पनि भनिन्छ जसलाई। सूर्यको ताप, हरित गृह प्रभाव के हो त? अब सूर्यको ताप र प्रकाश पृथ्वीमा प्रवेश गर्ने तर भित्रको जुन न्यानोपन हुन्छ त्यो बाहिर नसक्ने अवस्था हो हरित गृह प्रभाव। सूर्यको प्रकाश वायुमण्डलमा प्रवेश गर्ने तर भित्रको न्यानोपन बाहिर ननिस्कने अवस्था हो हरित गृह प्रभाव। यसको अवधारणा सर्वप्रथम कसले प्रस्तुत गरेका थिए? यसको अवधारणा सर्वप्रथम बेरिन्जिन फेरियरले गरेका थिए। जुन कुन देशका थिए? यो फ्रान्स देशका थिए। बेरिन्जिन फेरियरले गरेका थिए। कुन देशका? फ्रान्स देशका थिए। र यो हरित गृह प्रभावको बेरिन्जिन फेरियरले हरित गृह प्रभावको अवधारणा कहिले प्रस्तुत गरेका थिए? 1926 मा। यो कहिले गरेका थिए? यसको अवधारणा 1926 मा गरेका थिए। अब यो हरित गृह प्रभावको रहस्योद्घाटन सर्वप्रथम कसले गरेका थिए? हरित गृह प्रभावको रहस्योद्घाटन सर्वप्रथम गर्ने आर्थिनेसले हुन्। 1926 मा गरेका थिए। आर्थिनसले गरेका थिए सबैभन्दा पहिला यसको रहस्यहरूको पर्दाफास गरेका थिए। आर्थिनस कहिले गरेका थिए? 1986 मा गरेका थिए। अब त्यस्तै यो मिथेन ग्यासको बारेमा हेरौं। मिथेन ग्यास हरित गृह प्रभावका लागि सबभन्दा बढी उत्तरदायी कुन ग्यास हुन्छ भन्दाखेरि मिथेन ग्यास हुन्छ। यो कहाँबाट पैदा हुन्छ? यो कहाँबाट निस्किन्छ? पैदा कहाँबाट हुन्छ भन्दाखेरि यो जीवजन्तु, गाईबस्तु र धमिरा किराबाट निस्किन्छ। जीवजन्तु, गाईबस्तु, धमिरा किरा आदिबाट निस्किन्छ। यो धमिरा किरा के हो? यो धमिरा किराले बोट बिरुवालाई पचाएर यसले वायुमण्डलमा मिथेन ग्यास उत्पादन गर्छ। यसले धमिरा किराले बोट बिरुवा पचाएर वायुमण्डलमा कति प्रतिशत मिथेन ग्यास उत्पादन गर्छ? 50%। झन्डै 50% मिथेन ग्यास धमिरा किराले उत्पादन गर्ने गर्दछ। र यो धमिरा किरा यो बोट बिरुवालाई पचाएर यसले त्यति उत्पादन गरिदिन्छ। अब ओजोन तहको बारेमा हेरौं। ओजोन तहको बारेमा हेर्दाखेरि पृथ्वीको मौसम र तापक्रम सन्तुलन राख्ने एउटा महत्त्वपूर्ण भूमिका कसले खेल्दछ? ओजोन तहले गर्दछ। ओजोन तहलाई विनाश गर्ने मुख्य रसायन के हो? ओजोन तहलाई विनाश गर्ने मुख्य रसायन क्लोरोफ्लोरोकार्बन हो। क्लोरोफ्लोरोकार्बन कसले पत्ता लगाएका थिए? कसले आविष्कार गरेका थिए? थोमस मिजले गरेका थिए। थोमस मिजले गरेका थिए। कहिले? 1930 मा। 1930 मा। यो
थोमस मिज हो, यो मिज, यसलाई मिजले, यसको नाम नै मिजले हो, मिजले। 1930 मा गरेका थिए थोमस मिजले, उमस मिजले गरेका थिए।